ल गाइज फाइनली हामी मुक्तिनाथ आइपुग्यो, हेर्न सक्नुहुन्छ सिडी यति धेरै छ। अनि म चाहिँ यता छु हजुरहरूको मिनु भाइ, अनि यो सिडी चाहिँ यति धेरै छन्। कसरी हिँडेर जाने हो भन्ने पनि लागिरहेको छैन। धौ पनि बाप बरे बाप, म त त्यहाँ जाँदा जाँदै बिहोस हुन्छु होला। के भन्ने गा, जाडो छ, आइदिनु पर्यो। हेर्नु सिडी, भर्खर त म यति आइपुगेको छु, कति छ भने फाइनली फाइनली लगाएँ, धौधो गरेर मुस्ताङ आइयो होइन, आउँदैछ सिडी चढ्नु पर्ने। भर्खर म यति चढेर आएको छु तलबाट, धौधो भएको छ, माथि हिउँ परेछ त्यहाँ त्यो ठाउँमा। हजुरआमाहरू हिँड्दै आउनुभएको छ चट्टा लगाएर सबैजना, हामीहरू फेरि यताबाट यहाँ त घुम्दिउँ भनेर घर नुहाउनु पर्यो। अब यस्तै हो, डुबाना पैसा निकाल है त्यहाँदेखि, पैसा निकाल निस्क त्यहाँ। छिटो डुब, छिटो आऊ दोस्त, दाम दोस्त भयो पर्दैन क्या दोस्त, छिटो हिँड है आऊ। आई एम बिजी, आई हैव नो आऊ के भयो सही ओए मुला छैन त ओए निस्क फाइनली गाइज, भइयो समाप्त ल सर। पार्वती पार्वती भाइ
Finally, Mustang pugyo, I know. It's me, it's me, Trip Pokhrel. And it's me, Mine. Ramailo bhairacho. Dami cha view pani. Lo guys, finally aba dami jan lago awastha. All the above. What do you want to do? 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 ल गाइस दर्शन सर्शन गरियो टीका सिका लगाइयो अब जानु पर्यो तलतिर ओरालो लाग्नु पर्यो जाडो पनि भइराछ के गर्ने हावा सिरिरी चलिराछ स्वर पनि हल्का फुल्का सुकिराछ केही छैन अब तलतिर लाग्नु पर्यो खाना साना खाने ठाउँमा यही हो गाइस केही छैन मुस्ताङ पनि घुम्नियो रमाइलो भयो भनम अब शर्मा मोर त गइसक्नु भयो अगाडि म चाहिँ भिडियो बनाउँदै आछु ल ओके